हेलो एभ्रिवान, नमस्ते, वेलकम टु आर केमिस्ट्री। आजको केमिकल बन्डिङको लेक्चर नम्बर 2 रहेछ हाम्रो है त। फर्स्टमा हामीले इन्ट्रोडक्सन पढ्यौँ है, बोन्ड फर्मेसन किन हुन्छ, बोन्ड भनेको के, टाइप्स अफ बोन्ड हो कि नि। ल अब चाहिँ हामीले होइन टाइप्स अफ बोन्डको है सबै टाइप्स अफ बोन्डलाई हामी के गरौँ एक्सप्लेन गरौँ। त सबसे पहिले हामीले आयोनिक बोन्ड और इलेक्ट्रोभ्यालेन्ट बोन्डलाई एक्सप्लेन गरौँ। ओके, ल हेर, नामबाट थाहा हुन्छ आयोनिक भनेको हेर त, आयोनिक भनेको के रे, आयन्स भनेको केटायन र एनायन हो कि नै। यस, त केटायन र एनायनको बिचको फोर्स अफ एट्र्याक्सनलाई के भन्छौँ हामीले, आयोनिक बोन्ड भन्छौँ। के भन्छौँ रे, आयोनिक बोन्ड। इट इज अल्सो कल्ड के इलेक्ट्रोभ्यालेन्ट बोन्ड। इट इज अल्सो कल्ड के इलेक्ट्रोभ्यालेन्ट बोन्ड। त सबसे पहिले के कुरा थाहा पाउँ होइन कि यो आयोनिक बोन्ड भनेको कसको कसको बिचमा फर्मेसन हुन्छ भनेर। त आयोनिक बोन्ड इज फर्म बिट्विन मेटल अनि के अरे नन मेटल भनेर। त आयोनिक बोन्ड इज फर्म बिट्विन मेटल एन्ड के अरे नन मेटल। मेटल र नन मेटलको बिचमा फर्म हुन्छ के अरे आयोनिक बोन्ड। एउटा हुन्छ दयालु, त मेटल इज दयालु। अर्को हुन्छ मायालु, नन मेटल इज के अरे मायालु। त मेटलले के गर्छ, इलेक्ट्रोन दिन्छ, एउटाले दिन्छ, अर्को रे इलेक्ट्रोन के गर्छ, लिन्छ। सो फर्म बिट्विन दयालु एन्ड मायालु। दयालु भनेको इलेक्ट्रोन दिने, इलेक्ट्रोन लस गर्ने कसले, त मेटलले। अर्को रे लिन्छ, इलेक्ट्रोन लिने गेन गर्ने कसले, त नन मेटलले। त यसरी आयोनिक बोन्डको फर्मेसन हुन्छ कुनमा रे, मेटल र नन मेटलमा। जस्तै सोडियम र क्लोरिनमा आयोनिक बोन्डको फर्मेसन हुन्छ र NaCl सलिड कम्पाउन्डको फर्मेसन हुन जान्छ। त सोडियम इज मेटल, त यसले इलेक्ट्रोन के गर्छ, लस गर्छ र Na प्लसमा कन्भर्ट हुन्छ। Cl इज नन मेटल, यसले इलेक्ट्रोन गेन गर्छ, सोडियमले लस गरेको इलेक्ट्रोन के गर्छ र Clले गेन गर्छ अनि Cl माइनसमा कन्भर्ट हुन्छ। धेरै त केटायन र एनायनको फर्मेसन भयो कि नै हो। त यही केटायन Na प्लस र Cl माइनसको बिचको फोर्स अफ एट्र्याक्सनलाई हामी के भन्छौँ, यसलाई भन्छौँ हामीले आयोनिक बोन्ड भनेर भन्छौँ। ओके, ल यसलाई अझै म एक्सप्लेन गर्छु। त सबसे पहिले थाहा पाइराखौँ फर्म बिट्विन के अरे मेटल एन्ड नन मेटल, दयालु एन्ड मायालु। ओके, ल कसरी फर्म हुन्छ, त फर्म बाई दि होइन के गर्छ, त दयालुले दिन्छ, कम्प्लिटली दिन्छ हो कि नि। त फर्म बाई दि कम्प्लिट, फर्म बाई दि कम्प्लिट ट्रान्सफर, फर्म बाई दि कम्प्लिट ट्रान्सफर अफ के अरे अफ इलेक्ट्रोन्स, फर्म बाई दि कम्प्लिट ट्रान्सफर अफ इलेक्ट्रोन्स फ्रम वान एटम टु अदर एटम। अब कम्प्लिट ट्रान्सफर भयो भने त सोडियमले इलेक्ट्रोन ट्रान्सफर गर्यो भने सोडियम केमा कन्भर्ट हुन्छ, Na प्लसमा, एउटा इलेक्ट्रोन लस गर्छ। Clले इलेक्ट्रोन गेन गरेपछि केमा कन्भर्ट हुन्छ, त Clले इलेक्ट्रोन गेन गर्यो भने केमा कन्भर्ट हुन्छ, Cl माइनसमा कन्भर्ट हुन्छ हो कि नै हुन त। सो यसरी इलेक्ट्रोनको ट्रान्सफर भयो भने के हुन्छ, त आयन्सको फर्मेसन हुन्छ कि नै। सो फर्मेसन अफ आयन्स हुन्छ, फर्मेसन अफ आयन्स केटायन र एनायन। अब त्यो आयन्स होइन, आयन्स आर लिङ्क टुगेदर कि फर्मेसन अफ, हेर त कम्प्लिट ट्रान्सफर इलेक्ट्रोन फ्रम वान एटम टु अदर एटम, द फर्मेसन अफ आयन्स एन्ड आयन्स आर लिङ्क टुगेदर बाई इलेक्ट्रोस्टेटिक फोर्स अफ एट्र्याक्सन, बाई के अरे इलेक्ट्रोस्टेटिक फोर्स अफ एट्र्याक्सन, इलेक्ट्रोस्टेटिक फोर्स अफ एट्र्याक्सन। अनि यही इलेक्ट्रोस्टेटिक फोर्स अफ एट्र्याक्सनलाई नै हामी के भन्छौँ, आयोनिक बोन्ड भन्छौँ। त सोडियम मेटलले इलेक्ट्रोन लस गर्छ, Na प्लसमा कन्भर्ट हुन्छ। Clले के गर्छ अरे, सोडियमले इलेक्ट्रोन लस गर्छ, Na प्लस केटायन फर्म हुन जान्छ। Cl माइनस इलेक्ट्रोन गेन गर्छ, Cl माइनसमा कन्भर्ट हुन्छ हो। अनि यो जुन आयन्स फर्मेसन भयो नि, त यही केटायन र एनायनको बिचको फोर्स अफ एट्र्याक्सनलाई FOAलाई के भन्छौँ हामीले, आयोनिक बोन्ड भनेर भन्छौँ। ओके, ल अब हेर, जतिवटा मायालुले, मेटल भनेको के अरे दयालु, इलेक्ट्रोन लस गर्छ, नन मेटलकै इलेक्ट्रोन गेन गर्छ हो। जतिवटा इलेक्ट्रोनको लस र गेन हुन्छ नि, दिने र लिने काम हुन्छ नि जतिवटा इलेक्ट्रोनको, द्याट इज के अरे इलेक्ट्रोभ्यालेन्सी। द नम्बर अफ इलेक्ट्रोन्स लस्ट अर गेन्ड इज इलेक्ट्रोभ्यालेन्सी भनेर थाहा पाइराखौँ, इलेक्ट्रोभ्यालेन्सी है त। ल जस्तै हेरौँ,
इक्जाम्पलमा भने ग्रुप फर्स्ट, त ग्रुप फर्स्ट भनेको हेर त, ग्रुप फर्स्टमा लिथियम, सोडियम, पोटासियम, यो सबैको आउटर मोस्टमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन, त एउटा भ्यालेन्स इलेक्ट्रोन। एउटा भ्यालेन्स इलेक्ट्रोन भयो भने कतिवटा इलेक्ट्रोन लस गर्छ, त एउटा गऱ्यो भने कति इलेक्ट्रोभ्यालेन्सी, त 1। त ग्रुप नम्बर इज इलेक्ट्रोभ्यालेन्सी भन्दा हुन्छ, हो किन भन त। सो ग्रुप फर्स्टको लागि इलेक्ट्रोभ्यालेन्सी इज 1, ग्रुप सेकेन्ड छ भने 2, थर्ड छ भने 3 है त, 5 छ भने हेर त 5वटा भ्यालेन्स इलेक्ट्रोन। अब 5वटा भ्यालेन्स इलेक्ट्रोन भयो भने ग्रुप 5मा भयो नाइट्रोजन, फोस्फोरस, यिनीहरू के हाम्रो नाइट्रोजन फोस्फोरस के हो, नन मेटल हो कि नै भन्नु त नन मेटल हो। त यिनीहरूले के गर्छ, 5वटा भ्यालेन्स इलेक्ट्रोन छ भने 5वटा भ्यालेन्स इलेक्ट्रोन छ भने के गर्छ, यसले 3टा इलेक्ट्रोन चाहिँ गेन गर्छ। के गर्नलाई, त 5 + 3 के 8वटा इलेक्ट्रोन हुन्छ कि नै, अक्टेट पुरा गर्नलाई। सो ग्रुप 5को कति भ्यालेन्सी, 3। ग्रुप 6को कति, त ग्रुप 6 भनेको 6वटा भ्यालेन्स इलेक्ट्रोन, त कतिवटा गेन गर्नु पर्यो 8वटा पुर्याउनलाई, 2टा, त भ्यालेन्सी 2। ग्रुप 7को हेर त 7वटा भ्यालेन्स इलेक्ट्रोन, त 7वटा भ्यालेन्स इलेक्ट्रोन कतिवटा गेन गर्छ, एउटा गेन गर्यो भने 8वटा पुरा हुन्छ, हो कि नै। सो एउटा भ्यालेन्स इलेक्ट्रोन। डी ब्लक भनेको भेरिएबल हुन्छ है, जस्तै आइरनको हेऱ्यो भने आइरनको एटोमिक नम्बर 27, यसको कन्फिगरेसन हेऱ्यो भने आर्गन 4s2 3d के अरे 6, 4s2 3d 6 है त। सो यसले के गर्छ होइन, यसको एस र डी दुवैको सबसेलको इलेक्ट्रोन चाहिँ के गर्छ अरे, त बोन्ड फर्मेसनमा पार्टिसिपेट गर्छ है। दुवैले के गर्छ न त, बोन्ड फर्मेसनमा पार्टिसिपेट गर्छ। त डी ब्लकको जुन इलेक्ट्रोभ्यालेन्सी हुन्छ नि, त्यो भनेको भेरिएबल हुन्छ, भेरिएबल हुन्छ। सो भेरिएबल इलेक्ट्रोभ्यालेन्सी अफ डी ब्लक एलिमेन्ट, यसको म अझै कुरा गर्छु किन भेरिएबल हुन्छ अक्सिडेसन स्टेटमा है त। ल त अहिले डी ब्लकको यति थाहा पाइराखौँ, भेरिएबल इलेक्ट्रोभ्यालेन्सी। जस्तै आइरनको हेऱ्यो भने त आइरनको भ्यालेन्सी भनेको +2, फेरस फेरिक भयो भने +3 है त। सो दिज आर दि के इलेक्ट्रोभ्यालेन्सी अफ आइरन, त डी ब्लकको भेरिएबल है त। ल अब यो आयोनिक बोन्डको फर्मेसन हेरौँ है त। एउटा NaCl को फर्मेसन हेरौँ हामी है, कसको रे, त NaCl को फर्मेसन हेरौँ है त। NaCl फर्मेसन, NaCl को फर्मेसन हेरौँ है, NaCl फर्मेसन। ल हेरौँ है त। सो NaCl फर्मेसनको लागि हेर त के हुनु पर्यो हेर त सोडियम मेटल छ, त सोडियमले के गर्छ, इलेक्ट्रोन लस गर्छ। के गर्छ रे, इलेक्ट्रोन लस गर्छ, केमा कन्भर्ट हुन्छ, Na+, अनि एउटा इलेक्ट्रोन लस गर्छ है। तर एउटा कुरा थाहा पाइराख है, सोडियम मेटल आइसोलेटेड फर्ममा, एटम भनेको आइसोलेटेड फर्ममा एक्जिस्ट हुँदैन। त के गर्नु पर्यो, मेटललाई है सब्लिमेसन इनर्जी दिएर होइन, सब्लिमेसन इनर्जी दिएर यसलाई ग्यासियस फर्ममा कन्भर्ट गर्नु पर्यो, अनि मात्र इलेक्ट्रोन चाहिँ निकाल्न सजिलो हुन्छ है। सो सोलिड फर्ममा छ भने यसलाई केमा कन्भर्ट गर्ने, यसलाई चाहिँ ग्यासियस फर्ममा कन्भर्ट गर्ने। त सोडियम ग्यासियस भयो भने सोडियम ग्यासियसबाट के गरौँ, एउटा इलेक्ट्रोन निकाल्न लस गर्यो, Na+ ग्यासियसमा कन्भर्ट हुन गयो, हो कि नै। ल सेम वेमा के हुन्छ र त, क्लोरिनले त हाफ Cl2 भनौँ, त एउटा यो पनि के हुनु पर्यो, त ग्यासियसमा हुनु पर्यो, हो कि नै। ल सो हाफ क्लोरिनले के गर्यो, इलेक्ट्रोन गेन गर्छ, अनि केमा कन्भर्ट हुन्छ, त Cl- मा कन्भर्ट हुन्छ, हो कि नै। अब हेर त यो जुन सोडियमको हामीले कन्फिगरेसन लेख्यौँ भने सोडियम भनेको 11वटा, सोडियम भनेको 11 एटोमिक नम्बर भनेको 11वटा इलेक्ट्रोन, फर्स्ट सेलमा 2टा, सेकेन्डमा 8, त्यसपछि थर्डमा एउटा, हो कि नै। त 2, 8, 1 हुन्छ सोडियमको। अब इलेक्ट्रोन लस गरेपछि के हुन जान्छ हेर त, 2, 8 भयो कि नै हेर त। ल भनेको अक्टेट पुरा भयो कि नै, आउटर मोस्ट सेलमा 8वटा इलेक्ट्रोन, ल स्टेबल भयो भनेको थियो नि, बोन्डको फर्मेसन इलेक्ट्रोन लस गर्यो, स्टेबल हुन गयो है। नियरेस्ट इनर्ट ग्यासको कन्फिगरेसन, Cl2 भनेको क्लोरिन, त क्लोरिन भनेको 17, एटोमिक नम्बर 17 भनेको 17वटा इलेक्ट्रोन, त फर्स्ट सेलमा 2टा, सेकेन्डमा 8, थर्डमा के हुन्छ 7 हुन्छ कि नै हेर त। 8, 2, 10, 7, 17, अक्टेट पुरा भाषा छैन, त एउटा इलेक्ट्रोन गेन गर्यो। अब के हुन गयो त, यो भनेको Cl- ग्यासियस एनायनमा कन्भर्ट भयो कि नै भन त। ल यसको के हुन जान्छ अरे, यसको कन्फिगरेसन 2, 8, 8 भयो कि नै।
ल हेर, त Na प्लसको पनि 2 8 हुन गयो, Cl माइनसको पनि 2 8 8 हुन गयो। ल दुवै भनेको स्टेबल भयो कि नै, इनर्ट ग्यास कन्फिगरेसन भयो कि नै, दुवैको अक्टेट पुरा भयो कि नै। जब अक्टेट नै पुरा भयो भने होइन, स्टेबल भइदियो भने अब किन चाहिँ यो दुइटाले बोन्ड फर्मेसन गर्नु पर्यो, किन यो Na प्लस र Cl माइनस मिलेर NaCl फर्मेसन गर्नु पर्यो, किन यस्तो स्टेबल नै भइदियो नि त होइन। 8वटा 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 भ्यालेन्स इलेक्ट्रोन 8वटा भ्यालेन्स इलेक्ट्रोन भयो नि त, अक्टेट त पुरा भयो हो। अक्टेट पुरा भए पनि होइन, अक्टेट पुरा भए पनि यिनीहरू भनेको ग्यासियस स्टेटमा अनस्टेबल नै हुन्छ। यो त यस्तो कुरा भयो नि है। पढाइ गर्यो, ल पढाइ गरेपछि के गर्दैछौ रे, जब गर्दैछौ होइन, जब गर्दैछौ त के जब गर्ने बित्तिकै स्टेबल हुन्छ होइन। सोडियमले के गर्यो रे, इलेक्ट्रोन लस गर्यो, इनर्ट ग्यास कन्फिगरेसन आयो भनेको जब गरे जस्तै। अब के यो दुइटाले फेरि के गर्छ त, अब यो दुइटाले बोन्ड बनाउनु पर्यो कि नै भन त। जस्तै एउटा केटाले पढाइ सढाइ गर्यो, जब गर्दैछ, अर्को केटीले पढाइ सढाइ गर्यो, जब गर्दैछ। अब के जब गर्ने बित्तिकै स्टेबल भयो होइन। के गर्छ यो दुवैले, दुवै मिलेर के गर्छ त बोन्डको फर्मेसन गर्छ भनेको बिहे गर्छ हो कि नै हो। यहाँ पनि सेम कुरा हेर, सोडियमले इलेक्ट्रोन लस गरेर अक्टेट पुरा गर्यो, इनर्ट ग्यास कन्फिगरेसन, यो पनि अक्टेट पुरा गर्यो। अब दुवैले जब गरेपछि के हुन्छ, अब दुवैले बोन्ड फर्मेसन गर्छ भनेको दुवैको बिहे गराइदियो, सिम्पल कोड हो कि नै। त Na प्लस ग्यासियस केटायन र Cl माइनस ग्यासियस एनायन मिलेर के बनाइदिन्छ अरे, 1 मोल NaCl सलिडको फर्मेसन हुन जान्छ। र यो जुन छ नि होइन, Na प्लस केटायन र Cl माइनस एनायन हो, यो दुइटाको बिचको फोर्स अफ एट्र्याक्सन, यो दुइटाको बिचको फोर्स अफ एट्र्याक्सनलाई के भन्छौँ हामीले, दिस फोर्स अफ एट्र्याक्सन इज कल्ड आयोनिक बोन्ड भनेर भन्छौँ है। जेनरली एउटा कुरा म के भनिदिन्छु होइन, जेनरली हामीले कोभ्यालेन्ट बोन्ड हेर्दाखेरि यसरी हाम्रो होइन है धर्काएर देखाउँछौँ HCl भनेर हो कि नै। तर NaCl हामीले Na अनि एउटा बोन्ड होइन यसरी, अनि Cl भनेर यसरी धर्का कोरेर हामीले चाहिँ देखाउन मिल्दैन है। आयोनिक बोन्ड इज द फोर्स अफ एट्र्याक्सन। सो डाइरेक्ट हामीले यो Na प्लस र Cl माइनसको बिचको यो जुन फोर्स अफ एट्र्याक्सन छ नि, द्याट इज द आयोनिक बोन्ड। आयोनिक बोन्डलाई यसरी होइन धर्का कोरेर देखाउने चाहिँ मिल्दैन है। सो आयोनिक बोन्ड इज द फोर्स अफ एट्र्याक्सन बिट्विन के अरे, केटायन एन्ड एनायन। ल यसरी NaCl को के भयो अरे, फर्मेसन भयो है। ल एउटा कुरा नोटिस गऱ्यौँ हामीले, सोडियमले इलेक्ट्रोन लस गर्यो, के फ्रीमै गर्छ, कहाँ गर्छ र, साथीसँग जाऊ होइन, 1000 रुपियाँ माग, 5000 माग, फ्रीमै दिन्छ, दिँदैन नि त। कहाँबाट सोडियमले फ्रीमै इलेक्ट्रोन दिन्छ, दिँदैन। सोडियमको इलेक्ट्रोनलाई फकाउनु पर्छ है। ल यहाँ क्लोरिनले इलेक्ट्रोन लिएपछि हेर त के हुन्छ त, यहाँ पनि इनर्जी केही इन्भल्भ हुन्छ, यहाँ पनि इनर्जी इन्भल्भ हुन्छ। ल अब यो Na प्लस Cl माइनसको फर्मेसन भयो, दुवै मिलेर के बनायो, NaCl बनायो। त यहाँ पनि के हुन्छ, इनर्जीको इन्भल्भमेन्ट हुन्छ भनेको त। Na प्लस स्टेबल भयो कि नै, यो पनि Cl माइनस इनर्ट ग्यास कन्फिगरेसन भयो कि नै हेर त, अक्टेट पुरा गर्यो कि नै हेर त हो। त यहाँ हेर त स्टेबिलिटी आइरहेछ कि नै। अब यो दुइटा मिलेर झन् NaCl बनाइदियो हो कि नै, अब त झन् धेरै स्टेबल भयो हो। त यो तिनटै केसमा के हुन्छ अरे, इनर्जीको इन्भल्भमेन्ट हुन्छ। कुन कुन इनर्जीको इन्भल्भमेन्ट हुन्छ त्यसको बारेमा पढौँ। यसको Na प्लस फर्मेसनको बेलामा, Cl माइनस फर्मेसनको बेलामा र NaCl फर्मेसनको बेलामा के हुन्छ, इनर्जीको इन्भल्भमेन्ट हुन्छ। कुन कुन इनर्जी हुन्छ त्यसको बारेमा हेरौँ है। ल इम्पोर्टेन्ट छ। सो हेर त, इनर्जी टर्म्स इन्भल्भ इन आयोनिक बोन्ड फर्मेसन। ल सो हेरौँ, भर्खर हामीले के गर्यौँ हेर त, फर्स्टमा हामीले हेर्दाखेरि होइन, सोडियमले है यसलाई हामीले केमा पठायौँ त, ग्यासियस स्टेटमा पठायौँ। त सोडियमले के गर्यो हेर त, सोडियमले होइन इलेक्ट्रोन लस गरेर, सोडियमले इलेक्ट्रोन लस गरेर केमा कन्भर्ट भयो अरे, सोडियम केटायनमा कन्भर्ट भयो, Na प्लसमा कन्भर्ट भयो। के गर्यो अरे, इलेक्ट्रोन लस गर्यो है। ल अब यो सोडियमले सजिलै इलेक्ट्रोन लस गर्दैन, के गर्नुपर्छ, फकाउनुपर्छ। के फकाउने थाहा छ नि हामीलाई है, पिरियोडिक टेबलमा पढाएको थिएँ। फकाउने इनर्जीलाई के भन्छ हामीले, आयोनाइजेसन इनर्जी। भेरी गुड। के भन्छौँ रे, आयोनाइजेसन इनर्जी, IE। वाट इज रे,
आयोनाइजेसन इनर्जी आई। वाट इज आयोनाइजेसन इनर्जी? त इट इज द फकाउने इनर्जी भनेको इनर्जी रिक्वायर्ड टु रिमुभ एन इलेक्ट्रोन फ्रम न्युट्रल आइसोलेटेड ग्यासियस एटम। सो आयोनाइजेसन इनर्जी डिफाइन गर्नु पऱ्यो भने एटम मस्ट बी न्युट्रल, एटम मस्ट बी ग्यासियस, र ग्यासियस छ भने आइसोलेटेड है त। सो आइसोलेटेड न्युट्रल ग्यासियस एटमबाट इलेक्ट्रोन निकाल्नलाई जति इनर्जी चाहिन्छ द्याट इज द आयोनाइजेसन इनर्जी। इट इज अल्सो कल्ड फकाउने इनर्जी है त। ल आयोनाइजेसन इनर्जीको डिटेल कुरा गर्छौँ हामी पिरियोडिक टेबलमा है त। ल अब मलाई भन, यो जुन आयोनाइजेसन इनर्जी छ नि त्यो धेरै भएको राम्रो हो कि थोरै भएको राम्रो? ल भनौँ। आयोनाइजेसन इनर्जी फकाउने इनर्जी। अब कसैलाई फकाउन धेरै इनर्जी चाहियो त्यो राम्रो हो कि थोरै इनर्जीमा फकाउन सकिन्छ त्यो राम्रो? थोरै इनर्जीमा फकाउन सकिन्छ द्याट इज राम्रो हो कि नै? सो आयोनाइजेसन इनर्जी फर द आयोनिक बोन्ड फर्मेसन के हुनु पऱ्यो रे? मस्ट बी लो। आयोनाइजेसन इनर्जी के हुनु पऱ्यो रे? लो हुनु पऱ्यो। जति थोरै इनर्जीमा फकिन्छ त्यति नै राम्रो हो कि नै भन त। ल सेकेन्डमा के भइरहेछ र त? सिएल माइनस सिएलले होइन, सिएलले के गर्छ अरे त क्लोरिनले के गर्यो त? क्लोरिनले के गर्यो त? इलेक्ट्रोन गेन गर्यो। के गर्यो क्लोरिनले? इलेक्ट्रोन गेन गर्यो प्लस ई। इलेक्ट्रोन गेन गरेपछि केमा कन्भर्ट भयो त? सिएल माइनस ग्यासियस एनायनमा कन्भर्ट भयो। ल एउटा कुरा याद छ कि नै? जब न्युट्रल आइसोलेटेड र ग्यासियस एटमले इलेक्ट्रोन गेन गर्दाखेरि है त्यहाँ के हुन्छ? इनर्जीको रिलिज हुन्छ। द्याट इनर्जी के अरे? इलेक्ट्रोन एफिनिटी हो कि नै? सो दिस इज इलेक्ट्रोन एफिनिटी EA। when the amount of energy released when an extra electron is added to neutral isolated gaseous atom is called के? इलेक्ट्रोन एफिनिटी। पढाएको थिएँ पिरियोडिक टेबलमा हो कि नै? ल भन, अब इलेक्ट्रोन एफिनिटी भनेको के अरे? रिलिजवाला इनर्जी भयो। अब हेर्नु त, भर्खर हामीले फर्स्ट लेक्चरमा पढाएको थियौँ इनर्जी जति धेरै रिलिज उति नै राम्रो हो कि नै? किनभने जति धेरै रिलिज स्टेबिलिटी उति नै धेरै हुन्छ। किनभने स्टेबिलिटी इज वाट रे? स्टेबिलिटी इज इन्भर्सली प्रोपोर्सनल टु इनर्जी हो कि नै? त जति धेरै इनर्जी जति धेरै रिलिज उति नै के हुन्छ? स्टेबल आउँछ, स्टेबिलिटी आउँछ है त। ल सो आयोनाइजेसन इनर्जी के हुनु पऱ्यो रे? आयोनाइजेसन इनर्जी मस्ट बी के रे? हाई। आयोनाइजेसन इनर्जी के रे? मस्ट बी हाई। ल यो कुरा बुझ्यो कि नै? अब हेर त Na प्लस ग्यासियस केटायनको फर्मेसनमा इनर्जी इन्भल्भमेन्ट इज आयोनाइजेसन इनर्जी। दिस इज मस्ट बी लो। जति थोरैमा फकाउन सकिन्छ उति नै राम्रो। इलेक्ट्रोन एफिनिटी रिलिजवाला इनर्जी हो। जति धेरै रिलिज भएको उति नै राम्रो किनभने स्टेबिलिटी आउँछ। त आयोनाइजेसन इनर्जी हाई। अब हेर त ग्यासियस केटायन ग्यासियस एनायनको फर्मेसन भयो। अब दुइटैको बिए गराइदियो भनेको Na प्लस ग्यासियस केटायन र सिएल माइनस ग्यासियस एनायन दुवै मिलेर होइन के बनाइदिन्छ अरे? दुवै मिलेर एक मोल NaCl सोलिड कम्पाउन्डको फर्मेसन हुन जान्छ। एक मोल NaCl सोलिडको फर्मेसन। अब मलाई भन, यो ग्यासियस केटायन र ग्यासियस एनायन मिलेर एक मोल NaCl कम्पाउन्डको फर्मेसन हुन गयो। अब यो त झन् धेरै स्टेबल भयो। झन् धेरै स्टेबल भयो भने यहाँ झन् धेरै इनर्जी रिलिज भएको होला कि नै भन त? यस, भनेको NaCl को ल्याटिसको फर्मेसन भयो। ल्याटिस भनेको 3D स्ट्रक्चरले भन्छौँ हामी। के भन्छौँ? ल्याटिस। जस्तै हाम्रो बिल्डिङ छ नि, घरको बिल्डिङ इज ए ल्याटिस भन्न मिल्छ हामीले है। सो NaCl ल्याटिसको क्रिस्टलको फर्मेसन हुन गयो। यहाँ पनि इनर्जीको इन्भल्भमेन्ट हुन्छ र त्यो इनर्जीलाई हामीले के भन्छौँ? ल्याटिस इनर्जी LE भनेर। वाट इज ल्याटिस इनर्जी? LATTICE NERGY energy, lattice energy. What is lattice energy? So it is the energy released when 1 mole of ionic compound is formed from gaseous cation and gaseous anion. फेरि सुन, lattice energy is the energy released when 1 mole of, हेर त 1 mole फर्म भएको छ कि नै? ionic compound is formed from its gaseous cation and gaseous anion is called कि ल्याटिस इनर्जी। अब भन, ल्याटिस इनर्जी पनि भन त्यो रिलिजवाला नै इनर्जी हो। त रिलिजवाला इनर्जी भर्खर पढेको थियो, जति धेरै हाई उति नै राम्रो हो कि नै? त ल्याटिस इनर्जी पनि के हुनु पर्ने रे? हाई हुनु पर्ने।
त हाई रे हाई भयो, हेर त हाई रे हाई कतिवटा रे ल आयोनाइजेसन इनर्जी जति थोरै उति राम्रो, किन फकाउने इनर्जी छ। इलेक्ट्रोन एफिनिटी हेर त, हामीले इए लेखिदिएको छु, हेर आई लेखिदिएको थिएँ। इलेक्ट्रोन एफिनिटी जति धेरै हाई, रिलिजवाला इनर्जी छ जति धेरै हाई उति नै राम्रो, हो कि नै। ल ल्याटिस इनर्जी रिलिजवाला इनर्जी जति धेरै रिलिज उति नै धेरै राम्रो, किनभने स्टेबिलिटी आउँछ, हो कि नै। त इफ हामीलाई सोध्यो होइन कि आयोनिक कम्पाउन्डको स्टेबिलिटी भनेको कुन इनर्जीले देखाउँछ, त ल्याटिस इनर्जीले, किनभने जति धेरै इनर्जी रिलिज हुन्छ उति नै धेरै के हुन्छ अरे कम्पाउन्ड चाहिँ स्टेबल हुन्छ भनेको। स्टेबिलिटी अफ कम्पाउन्ड आयोनिक कम्पाउन्ड इज प्रोपोर्सनल टु ल्याटिस इनर्जी भनेर हामीले लेख्न मिल्छ है डाइरेक्ट। के अरे हेर त, स्टेबिलिटी यहाँ लेखिदिन्छु है त, स्टेबिलिटी अफ आयोनिक कम्पाउन्ड इज प्रोपोर्सनल टु के अरे इज प्रोपोर्सनल टु ल्याटिस इनर्जी एलई भनेर भन्दा हुन्छ। क्वेसन पनि सोधेको छ है, हामी गर्छौँ क्वेसन। ओके ल, सो यो भयो हाम्रो इनर्जी टर्म्सको इन्भल्भमेन्ट। सो मलाई भन अब फेभरेबल कन्डिसन फर आयोनिक बोन्ड फर्मेसन भन्यो भने के भन्छौँ त, आयोनाइजेसन एनर्जी के हुनुपर्ने, मस्ट बी लो हुनुपर्ने, भेरी गुड। इलेक्ट्रोन एफिनिटी के हुनुपर्ने त, रिलिजवाला इनर्जी हो त मस्ट बी हाई। ल्याटिस इनर्जी पनि जति धेरै हाई उति नै राम्रो। र इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स जुन हुन्छ नि, इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हो यो चाहिँ के हुन्छ होइन 1.8 भन्दा चाहिँ ग्रेटर हुनुपर्ने, के अरे 1.8 भन्दा ग्रेटर अर इक्वल टु हुनुपर्ने। इफ भयो भने के हुन्छ त, आयोनिक बोन्डको फर्मेसन हुन्छ है। ल एउटा यो पनि थाहा पाइराखौँ, के अरे ग्रेटर इक्वल टु के अरे 1.8। जस्तै NaCl को फर्मेसन हेर्दाखेरि होइन, सोडियमको इलेक्ट्रोनेगेटिभिटीको भ्यालु हुन्छ 0.8, क्लोरिनको हुन्छ 3, डिफरेन्स निकाल्दा त के हुन्छ 3 - 0.8 भनेको 2.2 भयो कि नै। यो भनेको ग्रेटर देन 1.8 हो कि नै हो। त इफ इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स डेल्टा EN भनेको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स, इफ इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स 1.8 भन्दा ग्रेटर छ भने त्यो दुईटा एटमको बिचमा के हुन्छ अरे आयोनिक बोन्डको फर्मेसन हुन्छ भनेर थाहा पाइराखौँ है। सो दिज आर दि फेभरेबल कन्डिसन्स फर के अरे आयोनिक बोन्ड फर्मेसन। ल सो दिस इज आयोनिक बोन्ड फर्मेसन। अब हामी नेक्स्ट लेक्चरमा होइन यो जुन ल्याटिस इनर्जी पढ्यौँ न हामीले, ल्याटिस इनर्जी एलई भनेर होइन, कि 1 मोल आयोनिक कम्पाउन्डको फर्मेसन हुँदाखेरि फ्रम ग्यासियस केटायन एन्ड एनायन इज ल्याटिस इनर्जी। अब यो ल्याटिस इनर्जीलाई एफेक्ट पार्ने फ्याक्टर्स चाहिँ के हुन जान्छ त्यसको हामी पढौँला है त। ल यो चाहिँ हामी नेक्स्ट लेक्चरमा पढौँला है। ल थ्याङ्क यू भेरी मच।